नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। हामीले निरन्तर रूपमा कार्यक्रममा स्थानीय तह निर्वाचनलाई केन्द्रमा राखेर मिसन 753 अन्तर्गत चुनावी गतिविधिलाई समावेश गरिरहेका छौं। भनिन्छ लोकतन्त्रको सबैभन्दा सुन्दर र सुखद पक्ष भनेकै निर्वाचन हो र जनादेशको नवीकरण पनि। लोकतान्त्रिक शासन व्यवस्थामा जनता स्वयंबाट आफूमाथि शासन गर्ने शासक रूपी जनप्रतिनिधि चयन गर्ने पद्धति नै निर्वाचन हो। वास्तवमा निर्वाचन जनताको नाडी छाम्ने कडी हो अनि कुनै उम्मेदवार र राजनीतिक दलको लोकप्रियता परीक्षण गर्ने कसी पनि हो। कुनै पनि शासन व्यवस्था वा राजनीतिक प्रणालीलाई जीवन्त तुल्याउने कानुनी प्रक्रिया नै निर्वाचन हो भने राजनीति भनेको खराब र खतरनाकका बीचबाट राम्रो नराम्रो अनि सही र गलत छुट्याउने कला हो। अहिले देशमा चुनावी सरगर्मी एवं राजनीतिक तापमान उत्तिकै बढ्दो छ। सार्वजनिक स्थान निर्वाचनमय हुँदै गइरहेका छन्। वास्तवमा स्थानीय निकाय भनेको स्थानीय सरकार नै हो। व्यक्ति विशेष उम्मेदवार जो भए पनि राजनीतिक दलका नाउँमै मतदाताले आफ्नो मत जाहेर गर्ने परिपाटी वा अभ्यास रहिआएको सबैमा विदितै छ। तर अब यो निर्वाचनमा उम्मेदवार कुन दलको हो, कस्तो दलको हो भन्दा पनि उम्मेदवारको छवि, त्याग, समाजसेवाप्रतिको लगाव जस्ता विशेष योग्यताको खोजी नीति गर्नुपर्ने आजको आवश्यकता हो। पार्टी भन्दा राष्ट्रमाथि हुन्छ भन्ने भावना आत्मसात गर्दै आफ्नो मताधिकार सुझबुझका साथ प्रयोग गर्नु जरुरी छ। आजको कार्यक्रम इश्यू अफ द डे मिसन 753 मा हामी वीरगञ्जको प्रसङ्ग जोड्दैछौँ। सुरुवातमा वीरगञ्जमा चुनावी सरगर्मी कस्तो छ, त्यहाँका स्थानीयहरूले चुनावलाई कसरी लिएका छन् र उम्मेदवारहरू घर दैलो प्रक्रियामा कसरी अगाडि बढिरहेका छन्, समग्र यिनै विषयमा हाम्रा टिभी जर्नलिस्ट राजु श्रेष्ठले तयार पारेको एक सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। न्युज 24 टेलिभिजनको इलेक्सन मिसन इलेक्सन 753 अन्तर्गत हामी यति बेला देश दौरामा छौँ र देश दौराको क्रममा यतिखेर हामी वीरगञ्ज आर्थिक नगरी वीरगञ्ज सहरमा आइपुगेका छौँ, पर्सा जिल्लाको। र यो पर्सा जिल्लामा आज हामी फेरि त्यही विषयलाई जोड्न गइरहेका छौँ जुन विषय रहनेछ स्थानीय निर्वाचन। स्थानीय निर्वाचनको अवस्था के छ र कस्ता कस्ता उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँहरूका एजेन्डा के, जनताको चासो के, अपेक्षा के, यी सबै विषयमा हामी आज बृहत कुराकानी गर्नेछौँ। र सर्वप्रथम म पर्सा जिल्लाको केही भौगोलिक कुराहरू जानकारी गराउँदैछु। पर्सा जिल्लामा 14वटा स्थानीय तह रहेका छन् भने 1 महानगरपालिका, 3 नगरपालिका र 10 वटा गाउँपालिका रहेको छ र यहाँ जम्मा मतदाता 3,39,836 रहेको छ भने यहाँ अहिले यसभन्दा अगाडिको निर्वाचित मेयर विजय सरावगी हुनुहुन्थ्यो, जो अहिले राजीनामा दिएर पुनः फेरि अहिले निर्वाचनमा आफ्नो उम्मेदवारी दिनुभएको छ। त्यसै गरिकन अहिलेको मतदाता नामावलीमा 59,000 करिब 59,000 नयाँ मतदाता अहिले थपिएको अवस्था छ र अहिलेको यसमा यो अहिलेको प्रतिस्पर्धामा मेयर पदको लागि मात्रै 30 जनाको उम्मेदवारी स्वतन्त्र सहित 30 जनाको उम्मेदवारी परेको छ। र अहिलेको आकांक्षीहरूमा जसपाबाट राजेशमान सिंह जो गठबन्धन अहिले सरकार छ, त्यो गठबन्धनको तर्फबाट जसपाका राजेशमान अहिले मैदानमा उत्रेका छन् भने त्यसै गरिकन राप्रपाबाट गिरीश गिरी मैदानमा उत्रेका छन्। त्यसै गरिकन लोसपा र एमालेको गठबन्धन विजय सरावगी मैदानमा उत्रिनु भएको छ। त्यसै गरिकन हामीसँग यहाँ उपमेयरहरू पनि छ, उहाँहरूसँग हामी फेरि पछि कुराकानी गर्दैछौँ। र यति हामीले अहिले देश दौराको क्रममा इलामबाट हाम्रो यात्रा सुरु भएको थियो। सिन्धुलीबाट इलाम हुँदै अहिले हामी पर्साको वीरगञ्जमा पुगेका छौँ, जसलाई आर्थिक नगरी भनिन्छ। त्यसै गरिकन यो आर्थिक नगरी, औद्योगिक नगरीको रूपमा पहिचान बनाइसकेको वीरगञ्जमा जुन प्रकारका उम्मेदवारहरूको अहिले उम्मेदवारी परेको छ, एकदम सशक्त भिडन्त हुने सम्भावना देखेको छ। हामीले यहाँका स्थानीयवासीहरूसँग सोद्धा सबै 101 छन् भन्ने कुरोहरू पनि आएका छन् है। त्यो कुरोहरूलाई मध्यनजर गर्दै अब हामी अहिले यो अन द स्पोट कार्यक्रमको प्रत्यक्ष प्रसारण कार्यक्रममा यति बेला हामीसँग हुनुहुन्छ राप्रपा नेपालका गिरीश गिरी हुनुहुन्छ, उम्मेदवारी दिनुभएका। उहाँसँग हामी केही कुराकानीहरू गर्न गएका छौँ। गिरीशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला यहाँ आफै एउटा संसार जगतका सशक्त व्यक्तित्व भएर अहिले फेरि राजनीतिमा होमिनु भएको छ, यसको खास कारण के होला? सबभन्दा पहिले त म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र वीरगञ्जमा स्वागत गर्छु। जहाँसम्म सञ्चारकर्मी भएर म राजनीतिमा आउनुको तात्पर्य छ, त्यो म के भन्छु भने म आजसम्म 3 दशकभन्दा बढी मैले पत्रकारिता गरेँ र आजसम्म मैले प्रश्न उठाउने काम गर्दै आएँ। तर त्यो प्रश्नहरू हामी कहाँ चाहिँ नि सुनवाई नभइरहेको अवस्था थियो।
तथापि मैले प्रश्न उठाउने कामलाई निरन्तरता दिँदै आएँ र अब म जवाफ दिने ठाउँमा आफूलाई उभ्याएको छु र प्रश्न गर्ने मान्छे जवाफ दिने ठाउँमा बस्यो भने ऊ आफैमा कति जिम्मेवार हुन्छ भन्ने कुरो म साबित गरेर देखाउन चाहन्छु। त्यसको एउटा उदाहरण चाहिँ नि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरूले यो जुन बिल्डिङ देखिराख्नु भएको छ त्यो चाहिँ नि तपाईँहरूले त्यहाँ देख्नुभयो होला, त्यहाँ माथि टाउन हल लेखेको छ। त्यसको तलको अर्को लाइन पढ्नुहोस्, पार्टी प्यालेस एन्ड होटल पिस गार्डन आदर्शनगर वीरगञ्ज। हेर्नुहोस् त्यो बोर्डमा लेखिएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला नन्दबहादुर मल्ल अञ्चलाधीश हुनुहुन्थ्यो उहाँले वीरगञ्जलाई धेरै भौतिक संरचनाहरू दिएर जानुभयो। हुन त उहाँको एउटा प्रशासकीय भूमिका थियो, तर उहाँले स्थानीय चाहिँ स्रोतलाई मोबिलाइज गरेर उहाँले चाहिँ नि घण्टाघर जस्तो चिज, शङ्कराचार्य नेपाल प्रवेशद्वार जस्ता चिजदेखि लिएर यो टाउन हल जस्तो चाहिँ सम्पत्ति आज हाम्रो छेउमा उभिएको छ। र चाहिँ नि यो टाउन हलको चाहिँ नि तपाईँहरूले एकचोटि हेर्नुहोस् यसको डिजाइन कति राम्रो छ। तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यो डिजाइन चन्द्रमान सिंह मास्केको चाहिँ नि डिजाइनमा बनेको यो चाहिँ नि सभागृह हो। यो चन्द्रमान सिंह मास्के भनेको नेपालको आधुनिक नेपाली चित्रकलाको जनक मानिनुहुन्छ। उहाँले नै, उहाँ र तेजबहादुर चित्रकारले नै नेपालको चित्रकलाको चाहिँ नि आधुनिक चित्रकलाको सुरुवात, नेपालमा आधुनिक चित्रकला भित्र्याउने मान्छेहरू हुनुहुन्छ। र त्यसबाहेक पनि चन्द्रमान सिंह मास्केको योगदान त के छ भने उहाँ राणा विरुद्ध आन्दोलनमा होमिएर उहाँ धेरै वर्षसम्म जेल समेत पर्नुभएको थियो। त्यस्ता चाहिँ नि ऐतिहासिक व्यक्तित्व, त्यस्ता चाहिँ नि विभूतिले बनाएको यो डिजाइन गरेको बिल्डिङ, त्यसरी चाहिँ नि तयार भएको यो सार्वजनिक थलो जुन आज सायद यहाँ एउटा राम्रो भोजपुरी एकाडेमी हुन सक्थ्यो होला, यहाँ कला साहित्यका चाहिँ नि ठुलो एउटा चाहिँ नि गतिविधि हुने ठाउँ बन्न सक्थ्यो होला। तर हेर्नुहोस् त्यहाँनिर हेर्नुहोस्, एकचोटि म अनुरोध गर्न चाहन्छु, पार्टी प्यालेस एन्ड होटल पिस गार्डन भनेर लेखिएको छ। यो टाउन हल हेर्नुहोस्, यो जनताको सम्पत्ति। यहाँबाट चाहिँ नि देशलाई कन्ट्रिब्युट गर्ने मधु छेत्री, प्रकाश श्रेष्ठ, त्यस्ता अनेक चाहिँ प्रतिभाहरू यहाँबाट यही टाउन हलमा गीत गाएर जानुभएको उहाँहरू हेर्नुहोस्। अब आज नेपालमा के छ, काठमाडौँले पाइराखेको छ चाहिँ नि तपाईँको चाहिँ नि त्यस्ता प्रतिभाहरू पाइरहेको छ, किन पाइरहेको छैन? यी गीत गाउने ठाउँ त तपाईँको चाहिँ नि यहाँ पार्टी प्यालेस बनाइदिएको छ। यहाँ तपाईँले अहिले कार्यक्रम गर्नु पर्यो भने यहाँ भाडा तिर्नुपर्छ एउटा व्यापारीलाई। यो नगरपालिकाको सम्पत्ति कसरी यो चाहिँ नि व्यापारीको हातमा गयो? यही नै मेरो उम्मेदवारीको कारण हो, यही नै मैले प्रश्न उठाइराखेको, पत्रकारिता गर्दा मैले उठाइरहेको प्रश्न यही हो र यस्तै कुराहरूको जवाफ दिन्छु भनेर म राजनीतिमा आएको छु। जस्तो अब यो एउटा यहाँले बडो सान्दर्भिक कुरो गर्नुभयो, यो एउटा जुन सार्वजनिक स्थल थियो, सार्वजनिक मञ्च थियो, सबैको लागि अति महत्त्वपूर्ण थियो, जुन अहिले यति बेला पार्टी चेतनाको विकासको लागि उज्यालो, यहाँबाट बत्ती बलेर तपाईँको चाहिँ देशसम्मलाई उज्यालो पारेको छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ, यहाँले 101 प्रतिभाहरू, अब गीतै गाउनेमा चाहिँ मैले चाहिँ तपाईँको भने प्रकाश श्रेष्ठ र मधु छेत्री होइन, विजय गिरी पनि हुनुहुन्छ, सन्जु अमात्य हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। तपाईँको गीत लेख्नेदेखि लिएर सङ्गीत दिनेमा भीम विराग जस्ता नामहरू आउँछन् होइन, तपाईँको ध्रुवचन्द्र गौतम जस्ता नामहरू अनेक यस्तै यही गरेर। अब आज नयाँ पुस्ताबाट वीरगञ्जबाट कोही गइरहेको छ, नाम मलाई दिनुहोस्, नयाँ पुस्ताबाट कोही गएर किन गएको छैन? गर्ने ठाउँ त तपाईँको पार्टी प्यालेस भएको छ। अब त काठमाडौँमा वीरगञ्जले केही कन्ट्रिब्युट गर्छ भने त्यो भोज खाने मान्छे मात्रै कन्ट्रिब्युट गर्न सक्छ। गरिरहँदाखेरि अब वीरगञ्जमा यहाँ आफै जन्मिनु भएको वीरगञ्जको पुत्र पनि हुनुहुन्छ है, र यहाँले सञ्चार क्षेत्रमा लामो समयदेखि वीरगञ्जको बारेमा लेख्नुभयो, वीरगञ्जको जनताको बारेमा, वीरगञ्जको संस्कृतिको बारेमा, वीरगञ्जको अनेक समाजको बारेमा, सामाजिक कुराहरू लेख्नुभयो। त्यो लेखाइ र अहिले आफैले घर घर दैलोमा पुगेर म केही गर्छु, मेरो उद्देश्य यो हो भनेर मत माग्न जाँदाखेरिको वीरगञ्जवासीको एउटा परिचय कस्तो समान पाउनुभयो तपाईँले? हेर्नुहोस्, यहाँ यति धेरै यति डाइभर्स छ नि तपाईँको। यो वीरगञ्जमा तपाईँ महानगर भनिन्छ है, तपाईँको यो वीरगञ्जमा तपाईँ घुमेर हेर्नुहोस्, एक त यो वीरगञ्जमै पनि महानगरीय चरित्र कहीँ पनि देख्नु हुँदैन तपाईँ होइन। यहाँ आजसम्म महानगर यो महानगर हो भनेर भन्यो भने म आफै चाहिँ संसार घुमेको मान्छे, यसलाई महानगर भन्दाखेरि मैले विश्वमा चाहिँ ठुल्ठुला सानो नगरहरू, काउन्टीहरू भनेर भनिने ठाउँहरू चाहिँ के हुन् त त्यो भन्ने म आफै असमञ्जसमा पर्छु। यसलाई महानगर भन्नु त एउटा चाहिँ नि हाम्रो यहाँको जतिले चाहिँ जिम्मेवारी सम्हाल्नुभयो राजनीतिमा उहाँहरूको लागि त लज्जास्पद विषय हो। र वीरगञ्जकै त यो हाल छ। अलिकति तपाईँ चाहिँ 2-4 किलोमिटर पर गाउँ जानुहोस्, आज चाहिँ वीरगञ्ज बजार आधी मात्रै छ, किनभने 19 नम्बर वार्ड समेत 16 भइसकेको छ र अहिले महानगरपालिकाको 32वटा वार्ड छ। अर्थात्
अर्को 16वटा वार्ड चाहिँ तपाईँको गाउँ, यो वीरगञ्ज अधिकांश क्षेत्र चाहिँ अहिले गाउँ जोडिएको छ र त्यो गाउँमा तपाईँ गएर हेर्नु भने अहिले पनि 18औं शताब्दीको दृश्य तपाईँ त्यहाँ देख्नुहुन्छ। त्यो उति बेला हामीले चाहिँ ब्ल्याक एन्ड व्हाइट अफ्रिकाको चाहिँ जुन दृश्य चाहिँ डकुमेन्ट्रीमा देख्थ्यौँ त्यो दृश्य तपाईँको चाहिँ यहाँ गाउँमा देखिन्छ। एउटा तपाईँको केही पूर्वाधार पुगेको छैन। महानगर भनेर भन्छ, गाउँको मान्छे यहाँ वीरगञ्जसम्म आउनको लागि एउटा पब्लिक ट्रान्सपोर्ट समेत छैन, सार्वजनिक परिवहन समेत छैन। कसरी महानगर हुनसक्छ? त्यो बिचराहरूलाई त खालि ट्याक्स असुल्नको निम्ति चाहिँ महानगर बनाइएको छ। तिनीहरूलाई के सुविधा छ, के दिइएको छ? गाउँमा मैले अहिले परिवर्तन देखेको गाउँबाट महानगर बनेपछिको परिवर्तन देखेको, यहीँबाट कमाएर गएका मजदुरी गरेर गएकाहरूले 2-4वटा पक्कीको घर बनाएका छन् र चाहिँ कुनै ठाउँमा एकदमै थोरै चाहिँ तपाईँको त्यो ढलान गरेको बाटोहरू छ। त्यसदेखि बाहेक एक थोपा कसैले मलाई यो चिज चाहिँ यो पूर्वाधार अथवा यो शिक्षामा यो चिज अथवा चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा यो चिज, यस्ता चिजहरू हामीले उभ्याएको छौँ। सार्वजनिक यातायातमा यस्तो चिज अथवा भनौँ न भविष्यको लागि चाहिँ पूर्वाधारको हिसाबले यस्तो कुराहरू हामीले चाहिँ दिएको छौँ भनेर कसैले मलाई भनिदिनु भयो भने म चाहिँ उम्मेदवारी रद्द गर्न तयार छु। मेरो यस्तो स्थिति छ यहाँनिर। अनि एउटा कुरो नि गिरिशजी, यहाँले जुन भन्नुभयो असमानता, मापदण्ड पुरा नभएको र लज्जा बोध हुने किसिमको यो महानगरपालिकाको जुन स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चरमा फेरि यहाँ आफै आएर उम्मेदवारी दिनुभएको छ। अनि त्यो के को लागि? जस्तो यहाँले पनि, यहाँको लागि पनि त निकै ठुलो चुनौती हो नि। यहाँले त विकास भनेको चिज त पछिको कुरो, यहाँले त पहिला मापदण्डमा ल्याउन सक्नु पर्यो, असमानतालाई हटाउनु पर्यो। यो 5 वर्षमा यो पोसिबल होला? हेर्नुहोस्, एउटा सामाजिक असमानता होइन, असमानता नि मल्टिकल्चरल सोसाइटीमा हार्मोनी कसरी हुन्छ भन्ने विषय पढ्नको लागि म सिङ्गापुर गएर बसेर पढेर आएको मान्छे हुँ। त्यसकारणले गर्दाखेरि के छ भन्दाखेरि यो जातीय असमानताका कुराहरू त्यति ठुलो चुनौती होइन नि। हेर्नुहोस्, यहाँका मान्छे अब थाकी पनि सके होइन। मेरो कुरा के हो भने यहाँका मान्छेले चाहेको भनेको चाहिँ विकास, अलिकति परिवर्तन, अलिक केही डिफ्रेन्ट कसैले गरेर देखाओस् भन्ने उहाँहरूको चाहना छ। र त्यसको निम्ति के छ भन्दाखेरि तपाईँले चाहिँ त्यो गाउँलाई गर्ने होइन नि, त्यो त तपाईँको एउटा स्ट्राटेजी हुनु पर्यो, रणनीति हुनु पर्यो। यसै क्रममा अहिले हामीसँग जसपाका र गठबन्धनको तर्फबाट जसपाका उम्मेदवार राजेश मानसिंह आउनुभएको छ। उहाँसँग पनि केही कुराकानी गर्न गएको छु। राजेशजी, यहाँलाई कार्यक्रम स्वागत छ। निकै प्रयासपछि तपाईँको समय पाएँ मैले। बिहानदेखि हिजोदेखि मैले म्यासेज गर्दा कति व्यस्त होइन। अब घर दैलोमा जानै पर्यो, अहिले जनताको माझमा जानुपर्ने ऊ नै छ। त्यही भएर चाहिँ जनताको माझमा पुगिरहेका छौँ र त्यही भएर चाहिँ अलि व्यस्त अलि बढी नै छ। अलिकति सञ्चारकर्मीहरूको लागि पनि तपाईँहरूकै लागि हामी देश दौडामा छौँ। पुरै मलाई लाग्छ इलाम 5 थरदेखि यहाँसम्म पुग्दाखेरि सबभन्दा गाह्रो तपाईँको समय लिनलाई हामीलाई भयो। त्यही पनि समय उपलब्ध गराइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। राजेश मानजी, अहिलेको माहौल कस्तो छ? अब अहिले जुन प्रकारले भन्नुभयो जनताको घर दैलो जानु पर्यो, यता हामीलाई निकै मेहनत गर्नु पर्यो भन्नुभयो, यो यति मेहनतको बावजुद तपाईँलाई कस्तो माहौल देखिरहेछ आफ्नो पक्षमा? यो त मैले आफ्नो भन्दा पनि तपाईँहरूले चाहिँ नि अब जनताको राय लिइरहनु भएको छ, विचार लिइरहनु भएको छ र म यति कुरो जान्दछु, वीरगञ्जवासी चाहिँ नि हाम्रो गठबन्धनको पक्षमा उभिएको छ र गठबन्धनलाई साथ दिएर विजयी गराउने छ भनेर मैले त्यो कुरोमा म विश्वस्त छु। गठबन्धनलाई किन मत दिने वीरगञ्जका जनताले एजेन्डा के भनेर सोद्धाखेरि अहिले वीरगञ्जलाई त थाहा होला, तर अहिले हाम्रो टेलिभिजन प्रत्यक्ष प्रसारणमाथि मार्फत अहिले देश विदेशमा हेरिरहेका सम्पूर्णलाई सुनाइदिनुहोस्, गठबन्धनको एजेन्डा के र यो एजेन्डाको कारणले गर्दाखेरि हामीलाई मत दिनुपर्छ भनेर जोरदार कुरो राख्नुहोस्। होइन, मैले जोरदार कुरो राख्नुभन्दा पनि म ठुल्ठुलो कुरोमा जान चाहन्न। किनभने चाहिँ नि मैले सुरुमै बारम्बार भनिरहेको छु, मेरो जन्मभूमि वीरगञ्ज, मेरो कर्मभूमि वीरगञ्ज र यहाँ वीरगञ्जवासीको समस्या के छ त्यसबाट म राम्रोसँग वाफिक छु। होइन, मलाई सबभन्दा पहिला वीरगञ्जवासीले जुन दैनिकीसँग जुडेको जुन कुरोहरू छ त्यो समस्या सर्वप्रथम मलाई हटाउनु छ। जस्तो होस्, गिरिशजीले भन्नुभयो जस्तो म त्यो कुरोमा जान चाहन्न। मेरो जस्तो होस् जे होस्, मेरो वीरगञ्ज हो, हाम्रो वीरगञ्ज हो। यो वीरगञ्जलाई मैले चाहिँ नि व्यवस्थित बनाउनु छ। जुन चाहिँ नि दैनिकी जीवनमा जुटेका जनताले के मागेछन् तपाईँसँग? साँच्चै जनताले के मागेको छ? अहिले घर दैलो कार्यक्रम गर्दाखेरि मागेका छन् सरसफाइ छैन, सडक छैन, होइन, एउटा चाहिँ तपाईँको चाहिँ शिक्षामा राम्रोसँग सर्वसुलभ तरिकाले कसैको पहुँच छैन। स्वास्थ्यमा हेर्नुहोस्, तपाईँको चाहिँ नारायणी अस्पताल यहाँ छ, यत्रो ठुलो नारायणी अस्पताल छ। मध्य प्रदेशको एउटा मात्र महानगरपालिका हो जुन हिसाबले चाहिँ नि स्वास्थ्यमा चाहिँ नि ऊ पाउनुपर्ने सुविधा पाउने, गरिब निमुखा जनताहरूले सुविधा पाउनुपर्ने त्यो पाउन सके छैन। होइन, त्यस्तै तपाईँको चाहिँ नि गर्नुहुन्छ भने आज वीरगञ्जको जनता खास गरी बढी पीडित, चाहे कृषक होस्
चाहे सर्वसाधारण जनता होस् चाहे व्यापारी व्यवसायीहरू होस्, सबजना करको मारले करको बोझले दबिएको छ हैन। यो सब यस्ता अनेक कुराहरू छन् जहाँसम्म मैले के अनुभव गरेछु नि, यो 30-35 वर्षको अन्तरालमा वीरगञ्जको पहिलेको जुन पहिचान थियो त्यो कहीँ न कहीँ जेलमा परे जस्तो मैले चाहिँ त्यो पहिचानलाई हामीहरूले चाहिँ नि माथि ल्याउने काम गर्छौँ। जबसम्म वीरगञ्जको युवा शक्तिहरूलाई रोजगारी दिन सक्दैन, सिर्फ भनेर मात्र सीमित हुँदैन, त्यो गर्न सक्नु पर्यो। वीरगञ्ज चाहिँमा चाहिँ नि धेरै सम्भावनाहरू छ र त्यसलाई सम्भव गर्ने दम कसैले राखेछ भने त्यो गठबन्धनले राखेछ। यो कुरो म तपाईँको टिभी मार्फत निवेदन गर्न चाहन्छु। त्यस्तै तपाईँलाई चाहिँ यहाँ चाहिँ पर्यटन क्षेत्रको लागि हाम्रो 20 माई छ, तपाईँको बिन्दुवासिनी माई छ, भुटनदेवी माई छ। यसलाई हामीहरूले संवर्धन प्रवर्धन गर्न सकेको खण्डमा यहाँ पर्यटनको पनि राम्रो छ। भन्नलाई भनिन्छ औद्योगिकरण, औद्योगिक कारोडर, तर खै त यहाँको युवाहरूलाई जागिर, खै त यहाँको स्थानीय जनताले आजको दिनसम्म चाहिँ स्थानीय सरकारको महसुस गराउन सकेको। म तपाईँको टिभी मार्फत यो भन्न चाहन्छु, विजयी भएर आएको खण्डमा हामीहरूले एकदम स्पष्ट रूपमा चाहिँ हामीहरूले एउटा चाहिँ आगामी दिनमा हामीहरूले के गर्ने विजयी भएको खण्डमा चाहिँ हामीले त्यो पनि बनाइसकेका छौँ। विभिन्न सेक्टरका विज्ञहरूलाई राखेर, म यो भन्दिनँ कि सबै कुरोमा म विज्ञ छु, तर चाहिँ मेरो वीरगञ्जको पहिचान कायम गर्नको लागि चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे पर्यटन होस्, त्यसका विज्ञहरूलाई राखेर उहाँहरूको जिम्मामा दिन्छौँ कि कसरी यसलाई चाहिँ नि अगाडि बढाएर चाहिँ एउटा वीरगञ्जको पहिचान कायम गर्न सकिन्छ भनेर। यो कुरोमा हाम्रो जोड छ। कसरी यसमानजी अहिले हामी 27 जिल्ला घुमेर आयौँ, इलाम र 5 थरदेखि लगातार घुमेर आइरहेको छु। यो तपाईँले बोलेको कुरो सबै ठाउँमा यही नै छ, प्रतिबद्धता। यो प्रतिबद्धता मध्ये पुरा गर्न सक्ने प्रतिबद्धता 4वटा तपाईँ भन्नुहोस् र पहिलो प्रतिबद्धता के हुनेछ? एउटा कुरो के छ भने म चाहिँ नि यहाँ चाहिँ नि विजयी भएर आउँछु। सर्वप्रथम त म चाहिँ नि वीरगञ्जी जनतालाई चाहिँ वीरगञ्जवासीलाई चाहिँ नि सरसफाइको अनुभूति गराउँछु, जुन चाहिँ नि अहिले छैन। जुन प्रत्येक घरबाट चाहिँ 120 रुपियाँ लिइरहेको छ, तर चाहिँ सरसफाइ हेर्न सक्नुहुन्छ तपाईँ वीरगञ्जका यो मुख्य सहर बिचमा चाहिँ जुन आदर्श नगर छ, यहाँको सरसफाइ पनि कस्तो छ भनेर सरसफाइमा हाम्रो अनुभूति गराउँछ। जहाँसम्म छ आज स्थानीय सरकारलाई चाहिँ तपाईँको चाहिँ धेरै कुराको अधिकार दिएको छ। शिक्षाको क्षेत्रमा खास गरी हामीहरू चाहिँ महिला दिदीबहिनीहरूलाई कम्तीमा साक्षरताको अभियान चलाउँछौँ जुन सम्भव छ। स्वास्थ्यमा चाहिँ तपाईँ हेर्नुहोस्, जुन चाहिँ गरिब निमुखा ऊ चाहिँ उ गरेर वीरगञ्जको मेयर, वीरगञ्ज यो नगरीको मेयरको मात्रै कुरा गर्नुभयो, जबकि तपाईँको काँधमा वीरगञ्जभन्दा बाहिरको 16वटा जुन नगर छ नि ग्रामीण, त्यतातिरको कुरा खास आइरहेको छैन। त्यतातिरको योजना चाहिँ के छ? 16वटा जुन वडा छ पछि थपिएको छ होइन। एउटा कुरो सबभन्दा पहिले चाहिँ जबसम्म हाम्रो के मान्यता छ नि, जबसम्म चाहिँ नि त्यो जुन 16वटा वार्ड थपिएको छ त्यसलाई एक आपससम्म जोडिँदैन, पुरानो वार्डसम्म चाहिँ नि जुन चाहिँ नि जोड्न सकिँदैन, तबसम्म चाहिँ नि विकास सम्भव छैन। अहिले त हेर्नुहोस्, जस्तो 27 नम्बरको जसौली हेर्नुहोस्, त्यो गाउँमा पस्नलाई हामीलाई चाहिँ नि कम्तीमा 3 किलोमिटर घुमेर आउनुपर्छ। एउटा सानो हामीले पुलको व्यवस्था गर्न सकेका छौँ। सबभन्दा पहिले त यसलाई जोड्नलाई एउटा मास्टर प्लान अन्तर्गत होइन, यसलाई चाहिँ चाहे एडिबीबाट होस् कतैबाट होस्, नगरपालिकाको आय स्रोतले भ्यासम्म, नगरपालिकाको आय स्रोतले नभ्यासम्म कसरी हुन्छ, एडिबीसँग हुन्छ कि विश्व ब्याङ्कसँग हुन्छ कि कसरी हुन्छ, त्यो लिएर कम्तीमा चाहिँ जुन चाहिँ 16वटा वार्ड थपिएको छ त्यसलाई चाहिँ एक आपसमा जोड्ने सबभन्दा पहिले त्यो जरुरी छ र त्यो प्लानमा चाहिँ हामीहरू काम गर्नेछौँ। यो कुरो तपाईँले जानकारी गराउन चाहन्छु। जस्तो अहिले मतदाताको घरमा जाँदाखेरि रायसमानलाई हेर्ने दृष्टिकोण के? एउटै कुरो कि मैले सुरुमै भनिसकेँ तपाईँलाई, राजेश मान यो माटोमा जन्मेको र यो वीरगञ्जवासीसँग जुटेको छ। उहाँको समस्या के छ त्यो राजेश मान सिंहले बुझेको छ र उहाँले पनि जहाँ जहाँ घरमा जान्छ उहाँहरूले पनि बुझ्नुभएको छ कि हाम्रो समस्याको समाधान कसैले गर्न सक्छ भने यो गठबन्धनको उम्मेदवारहरूले नै गर्न सक्छ। किनभने हामीहरू चाहिँ ग्रास रुटमा खट्ने व्यक्ति हो। हामीहरू यो 365 दिनमा 365 दिन वीरगञ्जमा बसेर हामीले चाहिँ नि जनताको सुख दुःखमा हामीहरू साथ खडा छौँ। त्यसर्थ जनताले बुझेका छन्, वीरगञ्जवासीले बुझेका छन्, वास्तवमा उहाँहरूको चाहिँ कुनै समस्या हटाउन सक्छ भने हामीहरू गठबन्धनको उम्मेदवारले नै हटाउन सक्छ भनेर उहाँहरूलाई राम्रोसँग भान्छ। तपाईँलाई टक्कर दिने चाहिँ पार्टी को छ अहिले? अन्यथा नलिनु होला, गठबन्धन भएकोले हामीलाई टक्कर दिने कोही पनि छैन। त्यो एउटा ढुक्क छ, एकदम ढुक्क छौँ हामी। र अर्को कुरो, जसरी रायसमानले जुन राजनीतिक वातावरण भित्र्याउँदैछ त्यो राजनीतिक वातावरणले भोलिको दिनमा वीरगञ्ज पर्सा जिल्लाको राजनीतिक वातावरणलाई नै धुमिल
र बाहुबलीको राजनीतिको वातावरण बनाउँछ भन्ने एउटा आरोप लागेको छ। यसलाई प्रश्न पार्नुहोस्, यो प्रश्न पार्ने अवसर पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छन्, जुन चाहिँ नि यो विपक्षी खेमाको जुन चाहिँ नि अब चाहिँ नि आउनुभएको छ विगतका दिनका निवर्तमान मेयर साहबको यो चाहिँ एउटा प्रोपोगन्डा छ। म खुलेरै भन्न चाहन्छु, म तपाईँसँगै जान्न चाहन्छु, मलाई बाहुबलीको हिसाबले गुण्डाको हिसाबले कहाँ देख्नुभएको छ? कुन ठाउँमा गएर कुन व्यापारी कहाँ, कुन सरकारी अड्डा अदालतमा मैले चाहिँ नि चन्दा आतङ्क फैलाएछु कि तपाईँको चाहिँ नि कुनै दबङ्ग तरिकाले चाहिँ नि होइन मेरो यो काम हुनै पर्यो, मेरो केटोलाई नोकरी राख्नै पर्यो भनेर व्यापार व्यवसायलाई भनेको छु कि कसैको चेलीबेटीलाई सडकमा हिँड्न दिएको छैन कि अथवा केटाहरू लगाएर हिँड्न दिएको छैन कि के हो यसको अर्थ? म तपाईँसँगै जान्न चाहन्छु। होइन यो जुन चाहिँ नि आरोप चाहिँ नि मिथ्या चाहिँ नि जब जब चुनाव आउँछ ऊ गर्छ, यस्ता यस्ता आरोप तपाईँको चाहिँ नि गिर्जा बाबुलाई पनि लागेको थियो। आरोपबाट म विचलित हुँदैन, किनभने चाहिँ नि म चाहिँ नि मैले सुरुमै भने म जनताको बिचमा रहेर काम गर्ने व्यक्ति हो। त्यस्ता आरोपको विषयमा मेरो वीरगञ्जवासीले स्पष्ट रूपमा जानेका छन्, यो प्रोपोगन्डा फैलाइरहेका छन्। यसबाट जनता वीरगञ्जवासी सचेत छन् र यसबाट चाहिँ मलाई कुनै फरक पर्ने। मसँग अहिले उपमेयरका उम्मेदवारहरू पनि हुन्छ विभिन्न पार्टीबाट, उहाँहरूको पनि छोटो छोटो कुरा लिउँ, किन उहाँहरू पनि करिब 1 घन्टादेखि हामीलाई समय उपलब्ध गराएर बसिरहनु भएको छ। र अग्रज एकजना हुनुहुन्छ, उहाँसँग हामी पुरुषोत्तम लालचा, उहाँ एकचोटि यता आइदिनुहोस्। उहाँ लोसपा र एमालेको गठबन्धनमा उहाँ लोसपाको तर्फबाट उपमेयरमा उम्मेदवारी दिनुभएको छ, उहाँसँग हामी कुरा गरिहालौँ। यहाँको उम्मेदवारी किन? हामी सबैलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। मेरो उम्मेदवारी किन हो भने वीरगञ्जलाई सफा सुन्दर स्वस्थ हरियो वीरगञ्ज बनाउनलाई। त्यो त सबैले भन्छ, यहाँ त एकचोटि उपमेयर पनि भइसक्नु भएको हो होइन, पूर्व उपमेयर पनि हुनुहुन्छ। त्यो बेलामा यहाँलाई के त्यस्ता कामहरू अधुरो रह्यो र अहिले फेरि उपमेयरमा दिनुभएको? के थियो, हामी 3 महिनासम्म मात्र उपमेयरमा बसेको हो, तर 3 महिनामा हामी जुन काम गऱ्यौँ त्यो धेरै काम हाम्रो चाहिने। अब त्यो हाम्रो रेलवे यातायातको जग्गाको विषयमा मन्त्रालयबाट त्यो गरेर चाहिँ हामीले एउटा ठुलो वीरगञ्जको लागि गेस्ट हाउस बनाउनु एउटा एडीबाट नक्सा पास गराए पनि वीरगञ्जमा गरिसकेको थियो। हाम्रो मेन ड्रेन जुन छ गण्डक नहरबाट लिएर सिटी अफिस भएर मेन ड्रेन एउटा सरेश्वर नदीमा उ गरेर उसको चाहिँ फेरि फिल्टराइज गरेर उसको पानी फोहोर अलग फाल्ने र उ गर्ने थियो हाम्रो प्रोग्राम। त्यो सबै अधुरो रहेछ। त्यो वीरगञ्जलाई सफा गर्न अहिले तपाईँ वीरगञ्जको नाला हेरिराख्नु भएछ, नाला त छ तर भित्र जाम छ। त्यो गर्नलाई म चाहिँ नै वीरगञ्जमा 4 चोटि वडाध्यक्ष र 1 चोटि मेयरको उम्मेदवार भएर चाहिँ नै यहाँ बसिसकेको मान्छे र मलाई जनताको के आवश्यक छ मलाई सब थाहा छ, त्यो म बुझ्छु। अहिले नयाँ उम्मेदवार जुन आइराख्नु भएछ उहाँले केही छैन, उहाँ त अहिले गएर क ख ग सिक्नुपर्छ। त्यस कारण म वीरगञ्जवासीलाई महानगरपालिकाको वासीलाई म भन्छु, तपाईँहरू अनुभवी उम्मेदवार दिनुहोस्। जुन पहिलेदेखि कार्य गरेर आएछ र उसले अनुभवी छान्नु तपाईँहरू काम, तपाईँहरूको राम्रो काम हुन्छ, राम्रो विकास हुन्छ वीरगञ्जको, त्यति म भन्न चाहन्छु। कति पटक जितेको भन्नेले जनताले कति पटक जितेकोलाई अनुभवी बुझेर अनि मत दिनु होइन। तपाईँको वीरगञ्ज महानगरपालिका काम गरेको व्यक्ति 1 चोटि होस् 2 चोटि होस्, यहाँ त तपाईँको अब उमेरमा कहिले नजितेको मान्छे, कुनै वडाध्यक्षमा हारेको पनि मान्छे उमेरमा उठेर चाहिँ जितिरहेकै मान्छेलाई दिइराख्नु पनि पढेर आउँछ भने उसले चाहिँ के भन्छ प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गरेको मान्छे हुनु पर्यो अनि छिटो काम गर्छ। नत्र वीरगञ्ज महानगरपालिका यति ठुलो छ, त्यहाँ सिक्दा उसलाई 5 वर्ष बितिहाल्छ। झाँजी जस्तो यहाँले आफ्नो पार्टी चाहिँ फोड्नुभयो, लोकसभामा असन्तुष्टिहरूको सङ्ख्या बढाएर अर्को पार्टीसँग तालमेल गरेर यसरी उम्मेदवारी दिँदा यहाँलाई यसले मतदानमा कतिको अप्ठ्यारो पर्छ पर्दैन के छ? राजु भाइलाई सायद थाहा छ कि थाहा भएर पनि बुझ पचाएर बसिराख्नु भएछ। मेरो पार्टीले आफ्नो पार्टी फोर्या होइन। पहिला हाम्रो पार्टीले त्यो के भन्छ राज्यपाल थियो, राज्यपालले आफ्नो पार्टीमा उसको पार्टीको सपाभित्रै
लोसपाभित्रका थुप्रै साथीहरू यति बेला असन्तुष्टि पोखेर बाहिरिनु भएको छ। उहाँहरूलाई बाहिर जान लगाएर अन्य पार्टीलाई फेरि गठबन्धनमा ल्याएर जानु कतिको न्यायोचित होला? किनभने लड्ने हिजोको दिनमा मधेस आन्दोलनको लागि, मधेस हक अधिकारको लागि लड्ने भिड्नेहरू त अहिले पाखा लागेको छ नि तपाईँहरूको। एउटा सामूहिक एजेन्डा थियो र पार्टीको टिकट पाउने नपाउने व्यक्तिको पनि आफ्नो आकाङ्क्षा हुन्छ। जसले सहेर बस्यो त्यो राजनीतिको कार्यकर्ता हो, पार्टीको कार्यकर्ता हो। जसले चाहिँ तुरन्तै अकुलाएर उ जान्छ त बागी हुन्छ। त हामी पार्टी प्रयोग गर्छ, त्यसले टिकट नपाएर बागी भनेर आफ्नो गरेछ। त्यो हाम्रो देशको प्रजातान्त्रिक शुद्ध प्रजातान्त्रिक अभ्यास हो। त्यो गरिरहेको त दोष छ नि, अध्यक्ष पनि यहीँ, फेरि उम्मेदवारी पनि यहीँ। यहाँहरूले पनि त अलिक उदारता त देखाउनु पर्ने हो नि त। मैले दिएको टिकट होइन, त्यो केन्द्रबाट आएको टिकट हो। म टिकट लिन पनि गएको थिएन, त्यहाँ केन्द्रबाट मलाई पठाएको टिकट हो। अन्तमा यहाँले वीरगञ्जले मतदातालाई के भन्न चाहनुहुन्छ? मतदाताहरूलाई म भन्न चाहन्छु, वीरगञ्जवासीलाई भन्न चाहिँ मेरो अनुरोध हुन्छ कि अनुभवी व्यक्तिले तपाईँहरू छान्नुहोस्, त्यो कख नपढेको व्यक्तिलाई पनि नछान्नुहोस्, नत्र भोलि वीरगञ्ज अँध्यारो हुन्छ। त्यति म भन्न। यहाँले लामो समय कुरेर हामीलाई समय दिनुभयो। अहिले हुनुहुन्थ्यो लोसपाका उम्मेदवार, उपमेयरका उम्मेदवार। अनुभवीलाई मात्रै मत दिनुहोस्, अनुभवी नभएका मान्छेहरूलाई नयाँलाई मत नदिनुहोस् भनिरहँदाखेरि एउटा नयाँ अनुहार गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका इम्तियाज आलम छ र उहाँसँग हामी सोध्दैछु, तपाईँ त एकदमै नयाँ हुनुहुन्छ, राजनीति लामो गरे पनि अहिले उम्मेदवारको हकमा त नयाँ हुनुहुन्छ र तपाईँभन्दा अगाडि लोसपाका तपाईँका प्रतिस्पर्धीले भनिसक्नुभयो अनुभवीलाई दिनुहोस्, 4 चोटि 5 चोटि जितेकालाई दिनुहोस्, जसलाई सबै अनुभव छ। तपाईँलाई त अहिले केही अनुभव छैन, अनि तपाईँ कसरी अब यो मतदाताका गइरहनु भएको छ? पहिला म सबै जनताहरूमा नमस्कार र म भन्न चाहन्छु, अनुभवको कुरा आउँछ। कोही पनि सानोमा बच्चामै सिकेर आउँदैनन्। आफ्नो अनुभव, मेरो अनुभव के छ कि म बाल्यकालदेखि समाज सेवामा छु। नेपाल विद्यार्थी सङ्घको पोलिटिक्समा सुरुदेखि नै म लागेर समाजमा काम गर्दै थिएँ र म अहिले पार्टीको एउटा जिम्मेवार ठाउँमा पनि छु। अनि पार्टीले मलाई चाहिँ टिकट दियो र मलाई सबै साथीहरू, पार्टीका साथीहरू, यहाँ महानगरपालिकाका जनतामा म भिगेको हो, म काम गरेकै छु र हरेक गाउँमा, हरेक घरमा म बिना पोस्टमा कुनै ठाउँमा नभए पनि म सबै कहाँ गएर चाहिँ आफ्नो कामको पहिचान बनाएको छु। र अनुभवको कुरा छ भने धेरै हामीभन्दा अग्रज सिनियर आफ्नो कुरा राख्नुभयो, म सम्मान गर्छु। तर चाहिँ उहाँहरू चाहिँ 3 महिनाको कुरा गर्नुभयो, 4 चोटि वडा अध्यक्षको कुरा गर्नुभयो। त्यो बेलामा पनि केही गर्न सक्नु भएन। त्यो खालि भन्ने मात्रै हो। हामी युवा हौ, गर्ने मान्छे हो, गरेर देखाउँछु। वीरगञ्जलाई महानगरपालिका कागजमा मात्रै होइन, महानगरपालिका भौतिक पूर्वाधारमा बनाएर देखाउँछु। स्वास्थ्य, शिक्षा, रोजगार, विकास, समृद्धि ल्याएर देखाउँछौँ हामी। इम्तियाजी, जस्तो तपाईँको यो प्रसङ्ग चलिरहँदाखेरि मलाई एउटा हाँसो लाग्दो कुरो जसले नेपालमा समाचार क्षेत्रमा बडो तरङ्गित पारेको थियो के हो भने नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू वीरगञ्ज महानगरपालिकामा भ्रष्टाचारी बढेपछि त्यसको भ्रष्टाचारी नियन्त्रणको लागि गौवामाई मन्दिरमा गएर एउटा के अरे ज्ञापन पत्र बुझाएको थियो र त्यो ज्ञापन पत्र चाहिँ हे गौवामाई अब यहाँ भ्रष्टाचारी रोकिदिनु पर्यो भनेर। तपाईँहरू प्रतिपक्षमा बस्दा त्यो बेलामा ती आवाज उठाउन नसकेर गौवामाईको शरणमा गएका पार्टीलाई अहिले फेरि वीरगञ्जली जनताले कसरी पत्याउने या पत्याउनको लागि तपाईँहरूको एजेन्डा के? हामी चाहिँ सबभन्दा धर्मप्रति आस्था सबैको हुन्छन्, त्यो त चाहिँ मनमा पनि हुन्छन् र गएर चाहिँ हामी गौवामाईमा दिएकै हो। तर महानगरपालिकामा पटक पटक नेपाली काङ्ग्रेसले विरोध गरेको छ। मच्छर व्यवस्थापनको जुन मच्छरको बिगबिगी थियो महानगरपालिकामा, रोग आइरहेको थियो, उसको पनि व्यवस्थापन गरिदिनु भनेर हामी पटक पटक गएर महानगरपालिकामा ज्ञापन बुझाएकै हो। करको दायरामा कर यति करको व्यापारी साथीहरूलाई, सानो व्यापारी साथीहरूलाई यति समस्या भएको थियो,
100 रुपियाँ लाग्ने कर 5000मा उठाइरहेको थियो। त्यसको पनि हामी विरोध गरेकै हो। पटक पटक गएर चाहिँ महानगरपालिकामा हामी ज्ञापन दिएकै पार्टीको छाताभित्र बसेर हामी विरोध गर्ने। हाम्रो पार्टी कसैलाई चाहिँ गाली गर्दैन, कसैले हात हाल्दैन, कसैले पिट्दैन, तर सैद्धान्तिक विरोध गर्छौँ। हामी महानगरपालिकामा आएर यी सबै कुरा सच्याउने हो। हामी पावरमा आउँछौँ अनि करको दायरा कर जुन पुरानो स्थितिमा थियो त्यस्तो हामी गर्छौँ र यो फोहोर मैलाको जुन व्यवस्थापन छ उसलाई व्यवस्थापन हामी गर्छौँ। श्रीशा नदीको फोहोर मैला चाहिँ यस्तो भएको छ कि जबसम्म हामीले श्रीशा नदीलाई चाहिँ व्यवस्थापन गर्दैनौँ फोहोर मैला वीरगन्जमा आइरहन्छन्। अलिकति पानी परे पनि यो वीरगन्जमा यहाँ माथिसम्म पुरा पानी लाग्छ। उसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। त्यही हो रोगको एउटा ठुलो प्रकोप, त्यसलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। यहाँ पनि उपमेयरको उम्मेदवारी दिनुभएको छ है। यहाँले उपमेयरमा उम्मेदवारी दिइरहँदाखेरि के हो एजेन्डा, के हो यहाँको? सर्वप्रथम जनतालाई मेरो नमस्कार। न्युज 24लाई म धन्यवाद दिन चाहन्छु कि हामीलाई यहाँ उपस्थित गराएर हाम्रो जुन मनको कुरा बुझ्न खोज्नुभयो त्यसको लागि धन्यवाद। मेरो उम्मेदवारी म चाहिँ त्यसभन्दा पहिला म यो भन्न चाहन्छु जनतालाई कि म बिना जयसवाल यो महानगर राप्रपाबाट उपमेयरको पदमा उम्मेदवारी दिएको छु। र मेरो उम्मेदवारी किन भन्दाखेरि त म सर्वप्रथम त स्थानीय विकासको लागि, यो समाजको विकासको लागि स्थानीय मान्छे चाहिन्छ। म यहीँ पली हुर्केको यहीँको छोरी हो। यहीँको उम्मेदवारी दिने त सबै स्थानीय नै हुन्छ, बाहिरकोलाई त उम्मेदवारी नै दिन पाउँदैन नि। म भन्दैछु सर। त्यसपछि म यहीँको पल्ले बढेको त्यो कारणले के छ कि यहीँबाट हुर्केको म आफ्नो वीरगन्जले एकदम राम्रोसँग चिने बुझेको छु। आफ्नो बच्चैदेखि आफ्नो पुरा अहिलेसम्मको लाइफ यहीँ काट्दाखेरि मैले के बुझेको छु कि वीरगन्जलाई कतिको चाहिन्छ। त्यसपछि मैले बाहिर गएर हेर्दाखेरि त वी क्यान सी द डिफरेन्स कि कतिको डिफरेन्स रहेछ हाम्रो सिटीमा र अरू ठाउँहरूमा। त मलाई के लाग्छ कि जो मान्छेले बुझेको छ कि कतिको के चेन्जेस ल्याउनु पर्ने छ त्यो चाहिँ कुरा मैले बुझेको छु। त्यसको लागि म आफ्नो उम्मेदवारी दिन चाहन्छु, दिएको छु। सेकेन्ड कुरा के हो कि म चाहिँ एउटा शिक्षित मान्छे हो। यो 21st सेन्चुरीमा विकासको लागि एउटा राजनीतिक लेभलको लागि मलाई के लागिरहेको छ कि एउटा शिक्षित मान्छेको एकदम आवश्यकता छ। वीरगन्जले चाहिँ कस्तो मान्छे खोजेको छ, शिक्षित कि कस्तो? तपाईँको अहिले त घर दैलो कार्यक्रम गर्नु भने अहिले वीरगन्जको घर दैलो कार्यक्रम गरिरहँदाखेरि शिक्षित मान्छे प्रतिको मतदाताको के छ, आकर्षण छ कि के छ भन्नुहोस् त? एकदमै आकर्षण छ। जसरी हामी यो 10 दिनदेखि जुन घर दैलो गर्दै आइरहेको छु, एउटा महिला क्यान्डिडेट यस्तो सेक्टरमा आएर पनि शिक्षित भएकोमा मेरो घर दैलोको जति पनि म आफ्नो दिदीबहिनीहरूलाई भेट्छु उहाँहरूको एकदमै पोजिटिभ रेस्पोन्स, उहाँ एकदम खुसी हुनुहुन्छ कि एउटा महिला तर्फबाट पनि कोही अगाडि आएर विकास गर्नतिर हाम्रो यो मधेसी समाजले अगाडि बढाउन खोजिरहेछ। मलाई के लाग्छ कि शिक्षाको एकदमै महत्त्वपूर्ण योगदान हुन्छ समाज विकास गर्नको लागि। अर्कोतिर हेर्दाखेरि हाम्रो जुन यो नारी विकास वुमेन इम्पावरमेन्ट छ त्यसलाई अगाडि बढाउन एकदमै खाँचो छ यो हाम्रो नेपाली समाजले। पहाडतिर हेर्दाखेरि हाम्रो यो काठमाडौँतिर हेर्दाखेरि त जे होस् अलिक अगाडि बढेछौँ हामी, तर हाम्रो यो तराईतिर वुमेन इम्पावरमेन्ट र महिलाहरूलाई कसैले हक दिलाउने, उनीहरूलाई आफ्नो जुन राइट छ, अधिकार छ त्यसको बारेमा कसरी सचेत गराउने, यो कुराको एकदमै कमजोरी मैले देखिएको छु। एउटा कुरो मैले रोकेँ यहाँलाई, यति बेला यहाँहरूलाई महिलाहरूलाई सचेतना गराउनको लागि त्यस प्रकारका कार्यक्रमहरूको आवश्यकता छ या भने उम्मेदवारी दिएर अनि उहाँहरूलाई सचेतना बनाउनुपर्छ? यो दुईटामा कुन चाहिँ पहिलो गर्दा बेटर हुन्छ तपाईँ एउटा अहिले उम्मेदवार दिएको नाताले? मैले उम्मेदवारी दिइसकेपछि घर दैलो गर्दाखेरि जति सक्दो म आफ्नो दिदीबहिनीहरूलाई पनि सचेत गराइरहेको छु। उहाँहरूको स्वास्थ्य मत पनि मागिरहनु भएको छ, सचेतना मैले योभन्दा पहिला चान्स पाएको थिएन गाउँ घुम्न, आफ्नो हरेक कुनामा गएर आफ्नो दिदीबहिनीहरूलाई हेर्न, आफ्नो क्षेत्रको आइमेहरू हुन्छ उहाँसँग कुरा गर्न मैले मौका पाएको थिएँ। अहिले मौका पाउँदाखेरि मैले भोलि किन स्टार्ट गर्ने, अहिलेदेखि स्टार्ट गरौँ न त। अहिलेदेखि नै आफ्नो ग्रामीण भेगमा जाँदाखेरि स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, चेतनाको अवस्था कुन लेभलमा पाउने? एकदमै लो छ। त्यस्ता महिलाहरूले भोलिको दिनमा तपाईँको कुरो बुझेर तपाईँलाई मतदान गर्छ भन्ने कुरोमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर मेरो जुन एम छ त्यही मेरो एम हो। मेरो उम्मेदवारीको मेन एम चाहिँ यही हो कि मेरो ग्रामीण क्षेत्र हुन त यो हाम्रो सहरतिर अलिकति भए पनि या फिर कुनै लेभलसम्म महिलाहरूलाई पाइरहेछ, त्यो अधिकार पाइरहेछ, एजुकेसन केही शिल्पकला गएर सिक्ने ट्रेनिङहरू सिक्ने। तर गाउँतिरको के छ कि उहाँहरूले त्यति चेतना नै छैन, पुरै बुझ्नु भएको छैन। त मलाई के लाग्छ कि उहाँहरूमा मेरो मेन मोटिभ के हुन्छ कि म उहाँहरूलाई अगाडि बढाउन सकोस्। किनकि मलाई के लाग्छ कि जब हामी भनिन्छौँ कि महिलालाई आधा अधिकार दिएको छ, आधा संसार अगोटिएको छन्, यो समाजमा महिला र पुरुषको आधा आधा हक छ, त किन उहाँहरूलाई हामी पछाडि राखेछौँ? हामी उहाँहरूलाई पनि अगाडि ल्याउँ। पहिलादेखि नै बुझेको हो, तर मैले अहिले मौका पाएँ उहाँहरूलाई बुझाउन, उहाँहरूले अगाडि पार्न, एउटा जनचेतना ल्याउन। यसको लागि म एकदमै खुसी छु आफ्नो पार्टीतर्फबाट मलाई यसरी मौका दिनुभयो अगाडि आएर आफ्नो समाजको लागि केही लामो समय कुरेर हाम्रो लागि समय निकालिदिनु भयो र आफ्नो दुई कुरा राख्नुभयो। यहाँहरूलाई सबै वीरगञ्जली जनताले यहाँहरूलाई पनि मत दिनुहोस्। हामी त सबैको लागि मत माग्दैछौँ है। पक्कै पनि यहाँले जुन प्रकारको अवस्था हेर्नुभयो, ग्रामीण भेगमा महिलाहरूको अवस्था, चेतना, शिक्षा, स्वास्थ्य, यी सबै चिजमा जति चिन्तित हुनुहुन्छ, विजयी भए पनि विजयी नभए पनि अब यहाँहरू एकदम प्रतिबद्धताका साथमा उहाँहरूको चेतना स्तर फैलाउन बढाउनको लागि यहाँहरू काम गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, स्थानीय तह निर्वाचन मिसन 753 अन्तर्गत वीरगञ्जका लागि राप्रपाबाट उम्मेदवार दिएका जनप्रतिनिधिसँगको उम्मेदवारसँगको कुराकानीलाई हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। एकैछिनको ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि फेरि स्वागत छ कार्यक्रम इस्यु अफ द डे मिसन 753 मा। आजको कार्यक्रममा हामीले स्थानीय तह निर्वाचन विषयलाई नै केन्द्रमा राखेर यहाँहरूमा विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र अबको क्रममा भने हामी प्रस्तुत गर्दैछौँ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग अहिलेको निर्वाचन र सँगसँगै नेपाली कांग्रेसले जसरी गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा अगाडि बढेको छ, यिनै सन्दर्भमा रहेर हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हाले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू प्रचार प्रसारमा व्यस्त छन्। प्रचारका विभिन्न प्रविधिहरू उपयोग गर्दै दलहरू प्रचारमा भइरहेका छन्, अगाडि गइरहेका छन्। उम्मेदवारहरू आफ्नो व्यस्ततालाई अगाडि बढाइरहेका छन्। यसै क्रममा प्रचार सामग्रीहरू के कस्ता प्रयोग भइरहेका छन्, कसरी प्रयोग भइरहेको छ, प्रविधिसँग सम्बन्धित कुराहरूलाई आज हामी विशेष गरी त्यस कुरालाई केन्द्रित राखेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद छ। व्यस्तता धेरै छ, चुनावी प्रचार प्रसारमा पनि व्यस्त छ, नेपाली कांग्रेसका उम्मेदवारहरू सबै फिल्डमा हुनुहुन्छ। प्रचारमा विशेष गरी अन्य चुनावको बेलामा भन्दा अहिले प्रविधिको प्रयोग कतिको गर्नुभएको छ तपाईँहरूले? निकै धेरै बढी गरेका छौँ। अहिले चाहिँ नि हामीले डिजिटललाई नै ध्यान दिएका छौँ। यो चाहिँ नि म्यानुअल भन्दा म्यानुअलमा एउटा मात्रै कुरो छ हामीसँग, घोषणापत्र अर्थात् हामीले सङ्कल्प पत्र भनेका छौँ। अरू चाहिँ सबै चाहिँ नि डिजिटलमा गइराखेका छ। त्यस कारणले प्रविधिलाई नै बढीभन्दा बढी प्रयोग गरेका छौँ अहिले। अब कांग्रेसभित्र प्रचारकै क्रममा कुरा गर्नु पर्दाखेरि गठबन्धनको कुरा फेरि जोडिन्छ, बागी उम्मेदवारका कुरा जोडिन्छ, या बागी नउठे पनि भित्र असन्तुष्ट पक्षहरू धेरै हुनुहुन्छ। यो पनि धेरै चुनौतीपूर्ण छ म्यानेज गर्नलाई भन्ने छ। कसरी सम्बोधन गरिरहनु भएको छ तपाईँहरूले? होइन, हामीले यो चाहिँ नि असन्तुष्टिका सन्दर्भमा पनि निश्चित रूपमा तालमेल गर्दाखेरि अब उठ्न पाउनुपर्ने साथीहरूले चाहिँ नि उम्मेदवारी पाएका छैनन्, असन्तुष्टि त हुने नै भयो तालमेलले गर्दाखेरि। र कति ठाउँमा स्वतन्त्र पनि उठेका छन्, स्वतन्त्रलाई पनि हामीले सम्झाइ बुझाइ गर्ने क्रममै छौँ। कति बागी उम्मेदवार छन्, बागी उम्मेदवारलाई पनि हामीले चाहिँ नि सम्झाइ बुझाइ गरेर विथड्र गराएका छौँ। केही ठाउँहरूमा अझै पनि बागी उम्मेदवारहरू छन्, केही ठाउँमा अझै पनि स्वतन्त्र उम्मेदवारहरू बाँकी नै छन्। उहाँलाई पनि हामीले समय दिएका छौँ। अझै पनि केही छैन, वक्तव्य दिएर भए पनि विथड्र गर्नु भनेका छौँ।
त्यो समयमा अहिले केही साथीहरूले विथड्र गरिराख्नु भएको छ। विशेष गरी तालमेलको सन्दर्भ हेर्दाखेरि महानगरको कुरालाई विशेष जोड दिएर हेरिन्छ स्थानीय तहमा। तपाईँहरूले महानगरमा जहाँ जहाँ तालमेल गर्नुभएको छ त्यो तालमेलका क्रममा अहिले जति पनि असन्तुष्टि आइरहेका छन् यसले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाउन सक्छ या गठबन्धनलाई चाहिँ गठबन्धनको भविष्य यसले सुनिश्चित गर्न सक्दैन भन्ने किसिमको पनि चर्चा परिचर्चा हुने गर्छ। यसमा के भन्नुहुन्छ? होइन, वास्तवमा यो चाहिँ नि महानगरहरूमा जुन तालमेल भएको छ त्यसमा असन्तुष्टिहरू छन्, देखिएका छन्। विशेष गरेर भरतपुरमा असन्तुष्टि पोखिएको छ, सडकमै। पोखरामा छिटफुट देखिएको छ। यसमा यसैका कारणले गर्दाखेरि तालमेल जोडिने वा भोलिको पार्टीहरूको तालमेल फुट्ने, छुट्टिने भन्ने कुरा त म मान्दिनँ। किन भन्दाखेरि यो त चुनावी तालमेल हो। अब चुनावी तालमेलमा केही कारणले चाहिँ नि तलमाथि हुँदाखेरि दूरगामी असर पारेर जाने हो भने यो अहिलेकै तालमेलको पनि औचित्यमा प्रश्न उठ्छ। फेरि जस्तो माओवादी अध्यक्ष प्रचण्डले कहीँ कतै भाषण गर्दाखेरि कङ्ग्रेसको भन्दा मेरो पल्ला भारी छ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ। यो अभिव्यक्तिले त उहाँहरूसँग तपाईँहरूले गठबन्धन चाहिँ यसो खोज्दै जानु भएको भन्ने खालको बुझाउँछ होइन। यसमा अब तालमेल गरिसकेका विषयमा कसको पल्ला भारी भनेर फेरि यहीँ न्यू खोज्ने जस्तो कुरा म गर्न चाहन्न। वास्तवमा हामी सबै गम्भीर हुन आवश्यक छ। तालमेल नगर्नु गरिहाल्यौँ, गरिसकेपछि फेरि अहिले बिचमा आएर न्यू किन खोज्ने होइन। अब बिचमा खोलो मिलेर तर्न खोज्ने अनि त्यसमा बिचमा पुगेपछि मेरो कारणले तिमीलाई मैले खोलो तार्दिन खोज्दैछु भन्ने हुँदैन। खोलोको बिचमा पुगिसक्यो हामी, नदीको बिचमा छौँ अहिले। समग्रमा चुनावी नतिजा आफ्नो पक्षमा पार्न कङ्ग्रेसले जसरी उम्मेदवारहरू भ्याएको छ र गठबन्धन गरेर अगाडि बढेको छ, यो सम्पूर्ण कुरा भइरहँदाखेरि प्रमुख प्रतिपक्षी अहिलेसम्मको भनेर चिनिने एमाले चाहिँ गठबन्धन एकदमै अस्वस्थ भयो। उसलाई चाहिँ चुनावमा हामी परास्त गरेर देखाउँछौँ भन्ने खालको जुन दाबी गरिरहनु भएको छ, तपाईँहरूको आन्तरिक तयारी कस्तो छ चुनाव जित्नका लागि? होइन, अब एमाले के भन्यो भन्ने कुरा पनि म त्यति धेरै जान चाहन्न। किन भन्दाखेरि एमालेको नेतृत्व भनेको गफाडीहरूको चाहिँ नि झुन्ड जस्तो देखिया छ। सभापति अध्यक्षले गफ लाएपछि अरूले पनि गफ लगाइहाल्नु पर्ने त्यस्तो देखिन्छ। अब फेरि मैले कुनै आरोप लगाएको नि होइन, विगतको धेरै गफहरू सुन्यौँ, नेपाली जनताले सुनेकै छन् धेरै गफहरू। त्यसैले अब गफाडीको एउटा झुन्डले के भन्छ भनेर मैले त्यसैप्रति फेरि मेरो ध्यान केन्द्रित गर्न म चाहन्न। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अहिले हामी आफ्नै कुरा गर्दाखेरि हाम्रो चाहिँ अहिले राम्रो अवस्था रहेको छ। यसै पनि राम्रै अवस्था थियो, यसमा पनि तालमेल भएको छ। सुनमाथि सुगन्ध भन्ने नेपाली चाहिने भनाइको चरितार्थ हुन लागिरहेछ अहिले। हस्, समयका लागि धन्यवाद। धन्यवाद छ। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हाले स्थानीय तह निर्वाचन र यो पटकको स्थानीय तह निर्वाचनमा विशेष गरी प्रविधिको प्रयोग गरेर कसरी निर्वाचन प्रचार प्रसार भइरहेको छ यिनै सन्दर्भमा रहेर गरिएको कुराकानी हामीले यहाँहरूमाझ मिसन 753 अन्तर्गत प्रस्तुत गर्यौं। जातीय वा साम्प्रदायिक वा वर्ग विशेषको नारा दिएर झुटको खेती गरेर वा धन वा क्षणिक प्रभावमा पारेर परिणाम आफ्नो पक्षमा ल्याउन अहिले चुनावी अभियान अन्तर्गत उम्मेदवारहरूले हत्कण्डा अपनाउनेहरूको स्थिति देख्न सकिन्छ। त्यस्तो स्थितिको कमी छैन निर्वाचनमा। समाजमा र सुख दुःखमा भिजेको स्थानीय समस्या पहिचान गरी त्यसको समाधान समेत गर्न सक्ने खुबी र क्षमता भएका चरित्रवान पृष्ठभूमि भएका उम्मेदवारको पहिचान गरी मत दिन सके जनताले आफ्नो शासन आफै गर्न पाउने स्थानीय सरकार गठन भई सो शासनको अनुभूति गर्न पाउनेछन्। हवस् त, आजको लागि कार्यक्रम इस्यु अफ द डे यति नै। बिदा पाऊ। नमस्ते।